ॐ शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य रूपी पावन कथा अन्तर्गत आजको दिनमा हामी 14औं अध्याय यानि कि चतुर्दश अध्यायलाई लिएर उपस्थित भएका छौँ। अत्यन्त भक्तिपूर्वक भगवानका लीलाहरूलाई श्रवण गर्नुहोला। अथ चतुर्दशोऽध्यायः। फेरि श्रुतदेवजीले आज्ञा गर्नुहुन्छ। मेष राशिमा सूर्य रहँदा वैशाख मासको समयमा जसले प्रातः काल स्नान गर्दछन् र मधुसूदन भगवानको पूजन गरेर हरि भगवानको यो वैशाख मास सम्बन्धित कथा सुन्दछन् भने तिनीहरूका सम्पूर्ण प्रकारका पापहरू नष्ट हुन्छन्। ती पापहरूबाट मुक्त भएर विष्णु भगवानको परम पदमा जान सक्दछन् भन्दै गरेको कथालाई छाडेर जो व्यक्तिहरू अन्य कर्महरूमा लाग्दछन् तिनीहरूले विभिन्न प्रकारका नरकहरूलाई प्राप्त गर्नुपर्दछ। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहासको उदाहरण दिनुहुन्छ, जुन इतिहास पापलाई नष्ट गर्नेवाला, पवित्र सुन्दैमा पनि पावन धर्म प्राप्त हुनेवाला, सुन्ने बित्तिकै धारणा गर्न योग्य र पुरानो छ। पहिलेको समयमा गोदावरी नाम गरेको नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नाम गरेको क्षेत्रमा दुर्वासा मुनिका दुईटा शिष्य, जो परमहंस एकमात्र ब्रह्ममा निष्ठा राख्ने भएका, सदैव उपनिषद विद्यामा तल्लीन, कुनै प्रकारले पनि अपेक्षाले शून्य भिक्षा मागेको मात्र अन्नको भोजन गर्ने पुण्यात्मा भएका, त्यसै गरी गुफामा निवास गर्ने भएका ती दुई सत्यका लागि निष्ठ र तपस्याका लागि पनि निष्ठ, सत्यनिष्ठ र तपोनिष्ठ नामले तिनै लोकमा प्रसिद्ध थिए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ भगवान विष्णुको कथामा तत्पर रहन्थे। हे राजन, श्रोताहरू नहुँदा अथवा कथा भन्ने वक्ताहरू भएनन् भने पनि ती मुनीश्वर ती कथा आदिका नित्य कर्म सम्बन्धी क्रियाकलापहरू एक्लै गरिरहन्थे। जो कोही श्रोता भेटिएमा रात दिन उसैलाई कथा सुनाउँदथे। पवित्र पुण्यकारक विष्णु कथाको यदि कोही वक्ता भेटियो भने त्यो अवस्थामा आफ्ना गर्नुपर्ने कर्महरूलाई संक्षेपमा गरेर श्रवणमा तल्लीन भएर भगवानको कथा श्रवण गर्दथे। धेरै टाढा रहेका तीर्थहरू र देवताहरूका मन्दिरहरूलाई पनि त्यागेर अरू कथामा विघ्न गर्ने भएका धेरै जसो कर्महरूलाई पनि त्यागेर भगवानको दिव्य कथालाई उनले घरमै बसेर यानकि आश्रममै बसेर सुनिरहन्थे र श्रोताहरूलाई पनि आफै सुनाइरहन्थे। हे नरेश्वर, भगवानको कथा नसुनी या नभनिकन त कुनै पनि वस्तुको सेवन गर्न जान्दैन थिए। रोग बिमार आदि लागेको बेलामा आफ्नो आफै वक्ता भएर घरमै कथा भन्दथे। नदीहरूमा जान नसक्दा कुवामै स्नान गरेर ती मुनि भगवत कथा सुन्दथे। कथा विराम भइसकेपछि मात्र आफ्ना अन्य सबै कर्महरू संक्षेपमा गर्दथे। कथा सुन्ने पुरुषहरूका लागि, कथा सुन्ने महिलाहरूका लागि जन्मरूपी बन्धन रहँदैन। कथा सुन्नाले सत्व शुद्धि हुन्छ। त्यसपछि भगवान विष्णुको प्रेम गर्नमा जो बाधाहरू रहेका छन्, भगवानको प्रेममा जो बाधाहरू रहेका छन् तिनीहरू पनि छुट्दछन् अनि भगवान प्रति अति प्रेम हुन्छ र अरू साधु महात्मा सत्पुरुषहरूसँग पनि मैत्री हुन्छ यानकि मिलन हुन्छ। त्यसले गर्दा निरञ्जन निर्गुण ब्रह्म पनि चाँडै नै हृदयमा आएर बस्नुहुन्छ, अर्थात् ब्रह्म ज्ञान हुन्छ। ज्ञानहीन व्यक्तिहरूका सबै कर्महरू निष्फल हुन्छन्। जसरी दृष्टि नभएका व्यक्तित्वहरूका लागि ऐना बेकार हुन्छ, त्यसरी नै ज्ञान नभई धेरै प्रकारले गरेको कर्म पनि निष्फल हुन्छ। धेरै जसो चिन्तनशील महात्माहरूले गर्ने गरेका कर्महरू सत्व शुद्धिका लागि हुन्छन्। यो सत्व शुद्धि भइसकेको व्यक्तिको सत्व शुद्धिपछि वेदमा बुद्धि लाग्दछ। श्रुतिबाट ज्ञान प्राप्त गरेर ध्यानमा चित्त लाग्दछ। वेदले बताए अनुसार सुन्नमा, ध्यान गर्नमा र मनन गर्नमा चित्त एकाग्र हुन्छ। जहाँ भगवान विष्णुको कथा हुँदैन, अरू जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, त्यो स्थान साक्षात् गङ्गाजीकै तट भए पनि त्याज्नका लागि योग्य छ। यसमा कुनै संशय छैन। जुन देशमा तुलसी छैनन् या कल्याणकारी भगवान विष्णुका मन्दिरहरू छैनन्, जहाँ भगवान विष्णुको स्मरण गराउने कथा हुँदैन, त्यस्तो ठाउँमा मर्यो भने त्यो व्यक्ति अन्धतामिश्र नाम गरेको नरकमा जानुपर्दछ। जुन
गाउँमा भगवान विष्णु र शिवका मन्दिरहरू छैनन्, कृष्ण मृग छैनन्। जुन गाउँमा विष्णु भगवानको कथा हुँदैन या भगवानमै आश्रित साधु महात्माहरू छैनन् भने त्यहाँ मरेका व्यक्तित्वहरू कुनै पनि हालतमा स्वर्गको भोग गर्न सक्दैनन्। उपनिषद विद्यालाई राम्ररी विचार गर्दा यही कुराको निश्चय गरेर ती मुनि सदैव भगवान श्री विष्णुको कथामा आसक्त र भगवानकै विष्णुकै स्मृतिमा तल्लीन रहन्थे। ती मुनि भागवत कथा सुन्नुभन्दा श्रेष्ठ अरू केही पनि कर्मलाई मान्दैनथे। अर्का तपोनिष्ठ चाहिँ दुराग्रहपूर्वक कर्ममै निष्ठा गर्दथे। ती तपोनिष्ठ चाहिँ न आफू भागवत कथा भन्थे न त अरूले भनेको असल कथा नै सुन्थे। भइरहेको कथालाई पनि त्यागेर तीर्थ स्नान गर्नका लागि जान्थे। हे पृथ्वी पालक, तीर्थमा पनि चञ्चलताले सङ्कित भएर कर्मलोप हुने डरले भइरहेको कथालाई छाडेर टाढा जान्थे। त्यसै कारणले गर्दा व्यक्तिहरू घरको कामको लागि पनि उनको नजिकबाट टाढा टाढा जान्थे। ती कर्मिष्ठको नजिकमा न श्रोता नै जान्थे न कोही वक्ता पनि जान्थे। आफ्नो बुद्धि भ्रष्ट गराउँदै गएका ती दुराग्रही तपोनिष्ठको यस्तो प्रकारले समय बितेकाले गर्दा तिनका जिब्रा र कानले व्यापक भगवान श्री विष्णुको कथा कहीँ पनि भन्न र सुन्न पाएनन्। कहिले भगवानको कथा नसुन्नाले तपमा निष्ठ भए पनि कहिले कथा नभन्नाले दुर्बुद्धि र हठी हुनाले पछि शरीर पञ्चमहाभूतमा मिलेपछि यानकी मृत्यु भइसकेपछि ती मुनि समीको वृक्षमा रहनेवाला निश्चित आश्रयले रहित खान नपाउने घाँटी ओठ र तालु सुकेका महान बलशाली छिन्न कर्ण नाम भएका पिशाच भएर रहँदा भए यस्ता प्रकारले दुःख पाएर खिन्न भएका तिनको दिव्य 10,000 बित्न पुगे। भोका र ती दुखी तिनले आफ्नो उद्धार गरिदिनेवाला कोही देखेनन्। आफूले पूर्वमा गरेका कर्महरूको चिन्तन गर्दै अत्यन्त उन्मत्त पागल व्यक्ति झैँ भएर घुम्न थाले। ती दुर्बुद्धिले भोक प्यासले व्याकुल भएर घुम्दा पनि त्यस दुःखबाट मुक्ति पाएनन्। कर्तव्य कर्मलाई त्यागेका तिनको अङ्गलाई हावाले छुँदा आगो जस्तो लाग्दथ्यो। पानीको अङ्गमा स्पर्श हुँदा कालाग्निको समान हुन्थ्यो र फलफुलहरू बीज समान हुन्थे। कर्ममा मात्र निष्ठा भएका मलिन बुद्धि तिनले कहीँ पनि सुख पाएनन्। त्यस जनरहित जङ्गलमा यसरी बस्दै जाँदा भगवत कथाले रहित भएको साधु महात्माहरूले रहित रहेको उनको आफ्नै आश्रयमा रहेको क्षेत्रमा कुनै समयमा दैव संयोगले पैठीनसी नगरमा जाँदै गरेका सत्यनिष्ठ आइपुगे। बाटामा हिँड्दै गर्दा धेरै दुःखले व्यथित भएको छिन्नकर्णलाई यिनले देखे। क्षुधाले आतुर भएको रुँदै गरेको र आफ्नै मांसलाई भक्षण गर्दै गरेको उनलाई देखेर नडराऊ यति भनेर ती मुनीश्वरले तिमी को हौ भनेर सोधे। तिम्रो यस्तो दशा कसरी भयो? अब यसअघि तिमीलाई दुःख हुने छैन। यी मुनिले यसरी आश्वासन दिएपछि आश्वासन पाएर अति विह्वल हुँदै छिन्नकर्णले भने, हे प्रभु, म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको यति यानकी साधु हुँ। म ब्रह्मेश्वर क्षेत्रमा रहनेवाला कर्ममा मात्र निष्ठा राख्ने अत्यन्त दुराग्रही थिएँ। हे मुनि, मूर्खताले गर्दा कर्मलोपको डरले दुर्बुद्धि मैले साधु महात्माहरूले भनिरहेका भए पनि भगवानको सत्यपूर्ण कथाको आदर गरिन। अरू न त श्रोताहरूलाई कर्मबन्धन छुटाउने भगवानको उत्तम कथा नै सुनाए। त्यसै कर्मको फलले गर्दा यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्नकर्ण नाम भएको अत्यन्त दुःखले विह्वल रहने म पिशाच भएको छु। कुनै प्रकारले यो दुःखबाट मेरो रक्षा गर्ने कोही रक्षकलाई पनि देख्दिन। हजुरको दृष्टिमा आएको मैले हजुरलाई देखेर पापरहित भएको छु। आज म प्रति देवताहरू सन्तुष्ट भएका छन्। गुरुहरू र जो साधुहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुभयो। सबैभन्दा ज्यादा आज पक्कै पनि श्रीहरि भगवान प्रसन्न हुनुभयो, जसले गर्दा आज मलाई हजुरको दर्शन मिल्यो। यति भनेर मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै रुँदै पाउमा दण्डवत गर्दै भूमिमा लडे। त्यसपछि उनको त्यो दशालाई देखेर महान यस भएका सत्यनिष्ठजी कृपाले अभिभूत हुनुभएर सन्त मुनीश्वरले आफ्ना 2 हातद्वारा उनलाई उठाएर त्यसपछि जलले स्पर्श गरेर आफ्नो वैशाख मास महात्म्य श्रवणको 1 मुहुर्तको अत्यन्त उत्तम पुण्य उनलाई दिनुभयो। मुनिले दिएको त्यस पुण्यको प्रभावले उनका समस्त अशुभ पापहरू तुरुन्तै नष्ट भएर पिशाचको शरीरबाट मुक्त भएर दिव्य शरीरलाई धारण गर्नेवाला भए। त्यसपछि ती महामुनिलाई प्रणाम गरेर
दिव्य विमानमा चढेर हजुरको पुण्यले दिव्यलोक जाँदैछु भनेर परिक्रमा गरी उनी भगवान विष्णुको परम पदमा जाँदा भए। त्यसपछि बुद्धिमान सत्यनिष्ठ पनि वैशाख मास माहात्म्य श्रवणको यस्तो फल देखेर बारम्बार चिन्तन गर्दै पैठिनसी नगरतिर लाग्नुभयो। तत्पश्चात फेरि श्रुतदेवजीले भन्नुभयो, जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष यानकी पापलाई हटाउनेवाला भगवान विष्णुको कथा हुन्छ, त्यहाँ सबै तीर्थहरू र अनेक पुण्य क्षेत्रहरू आइपुग्दछन्। जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवान विष्णुको कथा रूप नदी बग्दछ, मुक्ति त्यस देशका बासिन्दाहरूको हातमा रहन्छ। यस कुरामा कुनै पनि प्रकारको संशय छैन। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदम्बरीश संवादे कथा प्रशंसायां पिशाच मुक्ति प्राप्तिर्नाम चतुर्दशोऽध्याय। हरये नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।